नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रवानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेकपाभित्र किन किचलो झन्झन बढ्दैछ भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। साथै नेकपाभित्रको किचलोको सँगै यो सरकार शक्तिशाली भनिएको सरकार पनि काम चलाउ जस्तै हुँदैछ कि भनेर पनि अनेक अड्कलबाजी भइरहेको छ। के यस्तै हो त? आज हामी सरकारका एकजना प्रभावशाली मन्त्रीसँग जान्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा यो विषयमा कुराकानी गर्न आज हामीसँग भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल हुनुहुन्छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि नेकपा र नेकपाबाट बनेको यो शक्तिशाली सरकारको बारेमा आएका आलोचनालाई हेर्दा यो सरकार देख्दाखेरि जति बाघ जस्तो देखिन्छ वास्तवमा त्यो होइन, एउटा कागजी बाघ जस्तो मात्रै देखिन्छ भनेर पनि अहिले आलोचकहरूले यो सरकारमाथि टिक्का टिप्पणी गरेका छन्। अनि यो सरकारले यदि काम चलाउ होइन र शक्तिशाली नै हो भने फटाफट निर्णय गर्दै अग्रगामी छलाङ मार्न यो सरकारलाई केले छेकेको छ भनेर सत्ता पक्षकै नेताहरूले पनि अहिले सरकार विरुद्ध आलोचना गर्न सुरु गरिसकेका छन्। के साँच्चैमा यस्तै हो? हामी जान्ने प्रयास गर्नेछौँ। र नेकपाभित्रको विवादको कुरा गर्दा अब यो विवाद बढ्दै जाने हो भने अब यो पार्टी रहने कि नरहने भनेर अन्तिम किनारामा पुगिसकेको भनेर पनि अहिले राजनैतिक वृत्तमा टिक्का टिप्पणी सुरु भइसकेको छ। आजका अतिथि भूमि व्यवस्था तथा सहकारी मन्त्री, नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसकारण हामी उहाँसँग सरकारको प्रभावकारितासँगै पार्टीभित्रको विवादलाई अब छिट्टै अन्त्यमा पुर्याउन के गरिँदैछ भन्ने बारेमा पनि जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। मन्त्रीजी, स्वागत छ। म सुरुवात गर्छु सरकारबाट। दुईटा चरणमा हामी कुराकानी गर्छौँ, एउटा पार्टीभित्रको विवाद र एउटा सरकार। यो सरकारलाई अहिले काम चलाउ सरकार जस्तो भयो भनेर आलोचना सुरु भएको छ। वास्तवमा त्यस्तै हो? यो वास्तवमा सरासर झुटो कुरा हो। किन झुटो कुरा हो भने मैले अघिल्लो चरणको कुरा गर्दिनँ, पछिल्लो चरणको कुरा गरिरहँदाखेरि जति बेला यो मुलुकमा लोकतन्त्रको स्थापना भयो या बहुदलीय व्यवस्थाको स्थापना भयो, त्यसपछि आजका दिनसम्म जति सरकार बने त्यो सरकारको कामको तुलना गरौँ। त्यसपछि अहिलेको वर्तमान सरकार सम्माननीय केपी शर्मा ओलीजीले नेतृत्व गरेको सरकार, यो सरकारको कामको तुलना गर्दा कुनै पनि तथ्यले, प्रमाणले, सूचाङ्कले विगतको सरकारभन्दा कमजोर सरकार हो या काम चलाउ सरकार हो भन्ने कुरा पुष्टि हुँदैन। त्यसैले हामी केमा उभिएर बोल्ने हो भन्दा तथ्यमा उभिएर बोल्नुपर्छ, प्रमाणमा उभिएर बोल्नुपर्छ। हरेक सूचाङ्क हेर्नुहोस्। कोरोना अगाडिको कुरा म गर्दैछु। जब कोभिड-19 को सङ्क्रमण सुरु भयो त्यसपछिको एउटा विशेष परिस्थिति हो। यो सबैका अगाडि नै छर्लङ्गै छ, कसैले भन्नै पर्दैन। अनि हाम्रो मुलुकको कुरा मात्र होइन, विश्व नै आक्रान्त बनेको अवस्था हो। त्यस पछाडिको विश्लेषण हामीले एक ढङ्गले गर्नुपर्छ। त्योभन्दा अगाडिको हामीले विश्लेषण गऱ्यौँ भने हामी हरेक सूचाङ्कमा नेपाल अगाडि थियो। विगतको तुलनामा हामी जम्प गर्दै, प्रगति गर्दै, सूचाङ्क बढाउँदै बढाउँदै गएको कुराहरू हामीले तथ्यले फेला पारेका छौँ। र कतिपय अन्तर्राष्ट्रिय संस्थाहरूले पनि नेपालको हरेक क्षेत्रमा नेपालले फड्को मार्दैछ भनेर विश्लेषण गरेका चिजहरू पनि विश्व ब्याङ्कले पनि त्यो खालको विश्लेषण गर्यो। अरू विभिन्न खालका निकायहरूले पनि त्यो खालको विश्लेषण गरेका चिजहरू हाम्रो अगाडि आएका थिए। अब यही पनि जनताले साँच्चै हिजो के थियो र आज के थियो भनेर तुलना गरेर विकास कहाँ छ भनेर हेर्नको निम्ति गाउँ जानुपर्छ। एक वर्ष अगाडिसम्म यति धेरै ठुलो मुद्दा बनाइदिएको थियो, चाहे त्यो संसद भवनमा किन नहोस्, चाहे सभाहरूमा किन नहोस्, भेलाहरूमा किन नहोस्, प्रतिपक्षीको ठाउँबाट, अरू नागरिकहरूको ठाउँबाट हेर्दाखेरि काठमाडौँका खाल्टाखुल्टी, काठमाडौँको सडक एउटा विचित्रको दृश्यको रूपमा चित्रण गरिएको थियो। आज यही काठमाडौँ हो। आजका दिनमा आएर हामीले हेर्दाखेरि कति सुन्दर हामीले देखिरहेका छौँ। त्यसैले यो सरकार कुन दिशातर्फ छ भन्ने कुरा हो। हामीले अझै धेरै गर्न छ, हामीले सबै काम सक्यौँ भनेकै छैन। हामीले धेरै गर्न छ, त्यो गर्ने अभियानमा छौँ। सरकारले हरेक क्षेत्रमा परिवर्तनको अनुभूति हुने गरी दिइरहेछ। त्यस्ता खालका तथ्यहरू, प्रमाणहरू, व्यवहारहरू देखाइरहेछ भनेपछि अनि यो सरकार काम नलाउने सरकार, यो सरकार काम नगरेको सरकार, काम चलाउ सरकार भनेर जुन ढङ्गले बाहिर टिप्पणी भएको छ, यो सरासर गलत कुरा हो। त्यसैले प्रत्येक पालिकाको नागरिकलाई सोध्न जरुरी छ।
प्रत्येक पालिकाको नागरिकलाई सोध्यौँ भने तपाईँको हिजोको पालिकाको बाटो सञ्जालको अवस्था के छ, तपाईँको पालिकाको हिजोको र आजको समृद्धिको यात्राको सुरुवातको अवस्था के छ, खानेपानीदेखि लिएर यावत चिजहरूको अवस्था के छ, शिक्षा स्वास्थ्य, हामीले यो सबै कुरा सोध्यौँ भने सम्भवतः कुनै नागरिक छैन होला हिजोकै यथास्थितिमा छ, हिजोभन्दा कमजोर छ भन्ने एउटा नागरिक फेला पर्दैन। त्यसैले हामी फेरि दावाका साथ भन्छौँ यो सरकार समृद्धिको यात्रालाई सही ढङ्गले अगाडि बढाउनको निम्ति कामका सुरुवात गर्दै योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ। विकासको कुरा गर्ने भने यो सरकार विकासमा छलाङ मार्ने ढङ्गले हिजोका हाम्रा जे समय बर्बादहरू भए ती समयहरूलाई पनि पूर्ति गर्ने गरी अगाडि भएको छ। एउटा साँचो कुरा के छ भने जनताको अपेक्षा हाई छ। जनताको अपेक्षा विगतमा भएन, विगतमा नभएकै कारणले हामीले कम्युनिस्ट पार्टीलाई चुन्यौँ, कम्युनिस्ट पार्टीसित अपेक्षा गऱ्यौँ। हिजो जति समय कम्युनिस्ट पार्टीले मिलिजुली सरकारमा अल्पमतको सरकारमा अवसर प्राप्त गर्यो, त्यो अवसर प्राप्त गर्दाखेरि आफ्नो खुबी के हो, आफ्नो क्षमता के हो, आफ्नो भिजन के हो भन्ने कुरा प्रष्ट देखाउन सक्यो। त्यसैले अब कम्युनिस्ट पार्टीले यो देश बनाउने कम्युनिस्ट पार्टीले हो भनेर कम्युनिस्ट पार्टीप्रति भरोसा गर्दै आज यो तहमा कम्युनिस्ट सरकारलाई जनताले ल्याइसकेपछि यो हाम्रो निम्ति अवसर हो भन्ने कुरा यो सरकारले राम्रो ढङ्गले बुझेको छ। सरकार काम गर्दा गर्दै केही कमजोरी भएला नि त आफ्नो ठाउँमा छ, तर समयको महत्त्वलाई बुझेर समय चुकाउने पक्षमा छैन, एक ढङ्गले अगाडि बढिरहेछ। भनेपछि अहिले सत्ता पक्षभित्रैबाट देखिएको विपक्षीले लगाएको आरोप यो सरकार काम चलाउ जस्तै हुँदैछ भन्नेको उहाँ चाहिँ सरासर गलत नै हो। यो एकदमै गलत कुरा हो, एकदमै गलत कुरा हो। हामी त टेबलमा राखेर गर्न पर्ने जति भएन होला, तर हिजो के थियो आज के छ हामी टेबलमा राखेर बहस गर्नको निम्ति, छलफल गर्नको निम्ति सूचाङ्कलाई माथि नै राखेर, त्यो सूचाङ्क त हामीले बनाएको त होइन नि, हामीले नम्बर दिए त होइन नि, यो सरकारको त नम्बर दिने निकाय त अरू नै हो नि। यदि सूचाङ्कमा माथि छ र यो सरकारले विगतका सरकारले गरे भन्दा चाहिँ उच्च अङ्क प्राप्त गर्ने गरी काम गरेको छ भने पार्टीले सरकारको कामको बारेमा समीक्षा गरौँ भनेर डाकिएका बैठकहरू किन बस्दैनन् त? बैठक बसिरहेको पनि छ। वास्तवमा के भने नि बैठकको एजेन्डा एक ढङ्गले तय हुन्छ, बहस र छलफल अर्को ढङ्गले जसकेलाबाट छिराइएका विषयमाथि केन्द्रित हुन्छ जुन अर्थहीन छन्। सरासर भन्दाखेरि त्यसको बैठकको हिसाबले एजेन्डा तय भएको हिसाबले त्यो चाहिँ वैधानिकै छैन। अनि तय भएका सरकारको समीक्षा गर्ने, पार्टी कामको समीक्षा गर्ने, भावी योजना तय गर्ने भनेर बैठक राखिन्छ। अनि त्यो बैठकमै प्रवेश नगरिकन अनपेक्षित ढङ्गले मनका कुण्ठा बोकेर अर्को खालका विषयहरू आउँछ भने त्यो विषय सरासर स्वभावैले जान सक्दैन। त्यसैले बैठकबाट भाग्ने भन्ने कुरा यो पार्टीको नेतृत्व त्यो सवालै छैन। हजुर, यसमा चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पनि यो ठाउँ ठाउँमा सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ नि। प्रधानमन्त्री जस्तो व्यक्ति, पार्टी अध्यक्ष भएको व्यक्ति पार्टीको बैठकलाई चाहिँ नराखेर भाग्न मिल्दैन, माथिल्लो तलामा बस्ने तल्लो तलामा नआउने बैठक राख्दा पनि भनेर उहाँहरूको चाहिँ गुनासो चाहिँ अहिले सार्वजनिक रूपमै छरपष्ट हुन थाल्यो नि त। किन यस्तो आइरहेछ अभिव्यक्ति? उहाँहरूले के भन्नु हो भन्नेतिर म लाग्दैन। वास्तवमा हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ र हामीले विकसित गरेको हाम्रो प्रणाली के हो, स्थापित मान्यता के हो पार्टी एकतापछि भने एउटा अध्यक्षको अनुपस्थितिमा अर्को अध्यक्षले बैठक बस्ने कुरा हो। त्यो बैठक बस्ने कुरा सल्लाहले हुन्छ। सरकार सञ्चालन गरेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री सरकारको कामको व्यस्तता या शारीरिक अस्वस्थता एबिसिडी जुनसुकै कारणले पनि बैठकमा अनुपस्थित हुने वातावरण बन्यो भने तपाईँले बैठक अगाडि बढाउनुहोस् भनेर उहाँले भन्नुहुन्छ र अर्को अध्यक्षले अध्यक्षता गरेर बैठक चलाइरहेको स्थिति हुन्छ। दुईटा सँगै भए दुईटैले सँगै अध्यक्षता गर्ने सिस्टम त हामी कहाँ त छैन नि त। त्यसैले कुनै दिनमा अनुपस्थित हुनुभयो होला अनि त्यसैलाई इस्यु बनाएर जानुपर्ने कुरा केही पनि छैन। अनि सबै बैठकै बहिष्कार गर्नुभयो त? त्यस्तो कुरा होइन। सबै बैठकका दिनहरू बहिष्कार उहाँले गर्नुभएको छैन। कुनै दिन विशेष काम बस उहाँले आउन सक्दैन, तपाईँले गर्नुहोस् भन्नुभयो, उहाँले चलाउनु भएको छ। यो त स्वाभाविक हो, स्थापित मान्यता हो, हामीले विकसित गरेको प्रणाली हो। कुनै आश्चर्यचकित हुनुपर्ने अनि बाहिर हल्ला हल्ला गर्नुपर्ने विषय हो जस्तै लाग्छ। अब यहाँ मन्त्री त हुनुहुन्छ नै, यहाँको मन्त्रालयमा आएपछि के परिवर्तन गर्नुभयो हामी एकछिनपछि फेरि जाउँला।
यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँ जस्तै 153 जनाले केन्द्रीय बैठक बोलाउनु पनि माग गर्नु भएको छ। स्थायी कमिटी बैठक र सचिवालय बैठक चाहिँ अनिश्चित भएपछि अब केन्द्रीय बैठक बस्नुपर्छ र अहिलेको पार्टीभित्रको यो किचलोको समाधान हामी खोज्छौँ भनेर 153ले एउटा चासो देखाउनु भएको छ नि, यो स्वाभाविक छ? अब मलाई अचम्म लाग्छ, सचिवालय सदस्य त्यति सानो सङ्ख्यामा त कुरा नमिलेर लिङ्गरिङ भइरहेछ। त्यसपछिको दोस्रो निकाय स्थायी समिति, त्यहाँ पनि कुरो मिलाउनको निम्ति हम्मे भइरहेछ। अब 500 को भिडबाट कस्तो निष्कर्ष निक्लेर भाषण गर्ने कुरा त हुन्छ, उही जसरी अहिले भाषण भएको छ त्यसरी नै भाषण गर्ने हिसाबले त हुन्छ। तैपनि केन्द्रको कुरा गरिँदाखेरि हाम्रो केन्द्रीय निकायमा शक्तिशाली निकाय भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठक नराख्ने नबोलाउने भन्ने प्रसङ्गै हुँदैन। गत माघ महिनामा बैठक बस्यो, बैठकले एक खालको दिशानिर्देश दिएछ। त्यही बैठकले होइन महाधिवेशनतर्फ अगाडि बढ्ने भनेको हो नि त। अरू पनि सरकारको सन्दर्भमा यसरी काम गर्दै जाने भन्ने सुझाव सल्लाह सरकारलाई आलोचना सबै चिज त्यो बैठकमा भइसकेको छ। अनि त्यसको मातहतमा बसेर पार्टीको सचिवालयले थाई समितिले एक खालका कार्ययोजनाहरू बनाइरहेछ। हामी त्यो कार्ययोजनाहरू पुरा गरिसकेका छैनौँ, त्यो कार्यान्वयन गर्ने चरणमै छौँ। त्यसैले अब केन्द्रीय कमिटी बैठक त बोलाउने नबोलाउनु पर्ने कुरा केही पनि भएन। के एजेन्डाको निम्ति बोलाउने, के एजेन्डाको निम्ति केन्द्रीय कमिटीको बैठक बोलाउने, यो कुरा क्लियर हुन पर्यो। नेता केही निश्चित नेता लडिरहेथे, झगडा गरिरहेथे, अब हामी पनि थप्पिन पर्यो भन्न बोलाउने कि अरू कुनै गति दिने चिज यो छलफल गरेर यसरी दिशा तय गर्नको निम्ति बोलाउने भन्ने कुरा हो। त्यसैले ठिक छ, अब थाई समितिको बैठक समापन भएको छैन, स्थगित भएको छ। त्यहाँबाट एउटा टुङ्गो होस्। अहिलेको विशेष परिस्थिति छ, यस्तो कोभिड सङ्क्रमण ठ्याक्कै सरकारले जे आकलन गरेका थियो त्यही भइरहेछ नि। हामीले भनेका थियौँ यो साउनको महिना भनेको एकदम चरम हुने महिना हो, त्यसको रफ्तार भदौ हुनसक्छ, अझै बेसी जान पनि सक्छ। यसलाई निर्मूलै हुनको निम्ति त फागुन पुग्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्दा ज्योतिष भयो भनेर टिप्पणी गर्नुभएको थियो। आज दृश्य त त्यतै गएको छ नि, हामीले जे देखेका छौँ। यो साम्य हुनको निम्ति फागुन पुग्छ भनेर उति बेलै भन्नुभएको थियो प्रधानमन्त्रीले। आज दिशा त्यही दिशातर्फ गइरहेछ हामीले हेर्दाखेरि। त्यसरी यस्तो कोभिडको सङ्क्रमणको चरम, आज परिवारभित्र सङ्क्रमणको अवस्था आइरहेछ। यस्तो बेलामा अनि हामी त्यो सङ्क्रमणबाट जनताको ज्यान जोगाउने, आफू पनि जोगिने, सतर्कतापूर्वक बस्ने हो कि अनि झैँझगडा गर्ने ठुला अरूलाई चाहिँ तिमी भेला हुन नपाउनु भन्ने, 25 भन्दा बढी होइन 25 जनाभन्दा अरू भेला हुन पाउनु भन्ने। अनि त्यही सत्ता चलाएको पार्टीले 500 को ग्यादरिङ गरेर बस्ने कुरा कुनै मानवीय कुरा हो, कुनै शोभनीय कुरा हो। त्यसैले अहिले पार्टीको केन्द्रीय कमिटीको बैठक बस्न सक्दैन, यो विशेष परिस्थितिमा बैठक बस्न सक्दैन। त्यसैले साथीले जे ध्यान आकर्षित गर्नुभएको छ ठिक छ, अनुकूल परिस्थितिमा यो परिस्थिति सहज भएपछि केन्द्रीय कमिटीको बैठक बसाउन भन्दा त ठिकै छ, तर एजेन्डा चाहियो। केन्द्रीय कमिटीको बैठक भाषण गर्नको निम्ति मात्रै होइन, केन्द्रीय कमिटीको बैठक मुख्य स्वाद फेर्नको निम्ति मात्रै होइन, यो एजेन्डामा केन्द्रित भएर योजना बनाएर कार्यान्वयनमा जानको निम्ति बस्ने हो भन्न पर्यो। अहिले त सबै पार्टी पङ्क्ति कोभिडमा जुत्न पर्दैन। सत्ताधारी पार्टीको समग्र पार्टीको नेता कार्यकर्ता यो कोभिड-19सित जुझ्नको निम्ति नै लाग्न पर्ने परिस्थिति छ। उतातिर बाढी पहिरो त्यही ढङ्गले आइरहेछ, बाढी पहिरोमा लाग्नुपर्ने छ, जनताको उद्धार गर्नुपर्ने छ, संरक्षण गर्नुपर्ने छ। कामको कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर बाढी पनि आइरहोस्, कोभिड पनि लाइरहोस्, तपाईँ हामी चाहिँ मुखको स्वाद फेरि उसलाई दनक दिने, उसलाई दनक दिने जुवारी खेलम, यो पनि विषय हुन्छ। त्यसैले सन्दर्भ मिलेन भनेपछि अहिले केन्द्रीय कमिटीको बैठक बोलाउनुको औचित्य छैन, यो बेमौसमको बाजा हो भनेर बुझ्दा सजिलो भयो। हो, अहिले त्यही। अब अर्को सरकारसँगै जोडेको कुरा गर्दाखेरि कतिपय नेताहरूलाई हामीले यही फोरममा अहिले तपाईँसँग जसरी हामी कुराकानी गरेका छौँ, स्थायी कमिटीका धेरै सदस्यहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरू भन्नुहुन्छ एउटा चाहिँ शीर्ष नेतृत्वमा नेताहरू बीच झगडा परेर हामीलाई जनतामा जान लाज भयो भनिरहेछन्। अर्कोतर्फ चाहिँ जुन जनअपेक्षा थियो र जुन जनादेश थियो, यो 2/3 नजिकको कम्युनिस्ट सरकारले त्यो काम गर्ला भने त्यो पनि गरेन। त्यसकारण हामीलाई चाहिँ जनतामा जान
लाज भयो, मुख छेपेर जानुपर्ने अवस्था आयो भनेर एकातिर नेताहरू भन्छन्। यहाँहरू चाहिँ अघिल्लो सरकार र यो सरकार तुलना गरौँ न, कुन सरकारको पालामा राम्रो काम भएको छ भनेर भनिरहनु भएको छ। सत्य कुन हो, पत्याउने कसलाई हो? पत्याउने जे साँचो कुरा त्यसैलाई पत्याउने हो। साँचो के हो भन्दा तथ्य प्रमाण हो। तथ्यले प्रमाणले यो सरकारको काम भनेको माथि हो भन्ने कुरो देखाइसकेको छ। भनेपछि कसैको बोली विश्वास गर्ने होइन, तथ्यलाई विश्वास गर्ने, प्रमाणलाई विश्वास गर्ने। त्यसैले मैले जे भनेको छु पत्याउने कुरा त्यही। हजुर, सरकारको आधिकारिक मन्त्री भएको कारणले होइन हामी पत्याउँछौँ तपाईँको कुरालाई, किनभने तपाईँको मन्त्रालयसँग जोडिएका कुरा हो भने धेरै छर्लङ्ग हुन्छन्, सकारात्मक पाटा धेरै अगाडि बढेका छन् भनेर। तर अन्य मन्त्रालयहरूलाई जोड्ने हो भने फेरि सरकारमाथि प्रश्न छ। जस्तै कम्युनिस्ट सरकार भएर पनि कम्युनिस्ट जस्तो देखेन भन्ने सवालमा चाहिँ एउटा भ्रष्टाचारमा अझै नेताहरू र नेतृत्व लिप्त देखिन्छन् र सरकारले नियुक्ति गर्ने व्यक्तिको अनुहार पनि भ्रष्टाचारसँग जोडेको छ भनेर पछिल्लो नियुक्ति प्रकरणलाई पनि जोडेका छन्। नाम नलिउँ, यति भनेपछि मन्त्रीज्यूले बुझ्नुभयो होला। होइन, अब मान्छेलाई त्यसै ब्लेम लाउन हुँदैन भन्छु मैले है। मान्छेको यदि कहीँनिर त्यस्तो चिज छ भने, राज्यको कुनै निकायमा बस्दा राज्यको सम्पत्ति दोहन गरेछ, घोटाला गरेछ होइन, गर्न नहुने चिज राज्यले यो गर्न हुन्न है भनेर निषेध गरेका चिज गरेछ भने त्यो दण्डको भागीदार हुन्छ। नत्र कसलाई को मनपर्छ कसलाई को मन पर्दैन भन्ने आधारमा मान्छेको स्वाभिमान हुन्छ, त्यसै ब्लेम लाउन हुँदैन भन्ने लाग्छ। ठिक छ, छानबिन होस्, केही छ भने छानबिन होस्, केही छ भने कठघरा लगियोस्। त्यसैले यो यस्ता कतिपय विषयहरूमा धेरै बोल्नुभन्दा नबोल्नु नै ठिक छ भन्ने लाग्छ। यसरी आएका कुराहरू जो विरोध आएको छ सरकारको नियुक्तिपछि र सरकारको निर्णयपछि, यी सब कुराहरूमा विवादास्पद जस्ता देखिएका र बनाइएका कुराहरूमा चाहिँ खुलस्त छानबिन गर्न र अनुसन्धान गर्न र दोषी ठहरेमा कारबाही गर्न यो सरकार खुला छ? खुला छ। सरकारले हिजैदेखि सरकारको काम कारबाहीप्रति प्रश्न उठ्छ, छानबिन गरौँ। कुन निकायले छानबिन गर्ने? निकाय त छन्, हाम्रा नियमनकारी निकाय त छन् नि, तिनले पनि छानबिन गरोस्। होइन त्योभन्दा छुट्टै केही बनाउने पनि छानबिन गरोस्। कुनै व्यक्ति लक्षित कुरा आउँछ, छानबिन गरोस्। हजुर, गल्ती गर्नेलाई लुगाउनुपर्छ भन्ने हामीलाई लाग्दैन। हजुर, अहिले हामी सरकारका एकजना मन्त्रीसँग सत्तारूढ दल नेकपाभित्रको किचलो र वर्तमान सरकार किन काम चलाउ जस्तो देखिँदैछ भन्ने शीर्षकमा हामी कुराकानी गरिरहेका छौँ। अहिले हामी सरकारको समग्रतामा कुरा गऱ्यौँ। अब हामी सरकारको राम्रो काम गरिरह्यो भन्ने सन्दर्भमा हामी सबै मन्त्रीको भन्दा पनि तपाईँसँग जोडेको मन्त्रालयसँग अलिकति कुरा गर्न चाहन्छौँ। अघिल्लो आर्थिक वर्षमा तपाईँको मन्त्रालय जो भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेका उल्लेख्य निर्णयहरू केही देखिन्छन्। जस्तै एकदमै 6 दशकदेखि नेपालको नक्सामा समावेश हुन नसकेको 400 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नेपालको नक्सामा समावेश गरेर सार्वजनिक गर्यो। यसले एउटा इतिहास रच्ने काम गर्यो। तपाईँहरूलाई हामीले त्यही बेला पनि धन्यवाद दिएका थियौँ। र त्यसपछिको सगरमाथाको उचाइ नेपाली प्राविधिकले नै पहिलोचोटि नाप्ने काम भयो। अनि सार्वजनिक अतिक्रमित जमिन सरकारको नाममा ल्याउने, भूमि बैङ्कको अवधारणा सार्वजनिक गर्ने र अनलाइन प्रविधि सेवा प्रारम्भ गर्ने जस्ता तपाईँको मन्त्रालयबाट अहिलेसम्म नभएका एउटा नौलो जस्तो नयाँ जस्तो कार्यक्रम ल्यायो होइन। यो सरकारले राम्रो काम गरिरहेको छ भनेर सबैको जवाफ त तपाईँले दिन नसक्नुहोला। अब अघिल्लो आर्थिक वर्षमा यी तपाईँले जुन इतिहास रच्ने काम जस्तै गर्नुभयो, अब यो नयाँ आर्थिक वर्ष सुरु भएको छ, नयाँ त्यस्ता खाले केही योजना छ भन्न मिल्ने छ? केही मजाले छ। जस्तै मैले यथास्थितिका कार्यक्रम धेरै नै छन्, म त्यतातिर जाँदै जान्न। हामीले यथास्थितिलाई तोड्ने गरी केही महत्त्वपूर्ण काम गऱ्यौँ। सरकारी र सार्वजनिक जग्गा हामी जस्तै पदमा भएका, पहुँचमा भएका मान्छेका मिलामतमा अतिक्रमित थिए। त्यही ठाउँमा बसेको, त्यही पहुँचको, त्यही अर्को मान्छेले फिर्ता गर्ने अभियान चलाएको छ। यो पहिलो पटक हो। हामीले निकै यो परिस्थिति प्रतिकूल नभएको भए निकै ठुलो सङ्ख्यामा फिर्ता गर्ने गरी हामी तयारीमा थियौँ। यो हाम्रो निरन्तर जारी रहने हो। यो अघिल्लो वर्ष पनि थियो, अब आउने वर्षलाई पनि हामीले यो कुरा जारी गरेका छौँ। त्यसपछि हामीले भन्यौँ भूमि व्यवस्थापन नगरिकन वास्तवमा भन्यो भने समाजवादमा जान सक्दै सकिन्न। त्यसैले समाजवादको मुख्य आधार भनेको हाम्रो देशको अवस्थामा हेर्दा कृषि हो, भूमि कृषि हो। त्यो कृषिलाई व्यवस्थित गर्न पहिले भूमिलाई व्यवस्थित गर्न पर्यो भनेर
भूमि व्यवस्थापनको क्षेत्र भनेको हिजोको बृहत शान्ति सम्झौता, ऐतिहासिक बृहत शान्ति सम्झौता, त्यसपछि गएर अन्तरिम संविधान, अनि राजनीतिक पार्टीका जुनसुकै सरकार बने पनि सरकार गठन हुँदाको एउटा प्रतिबद्धताको महत्त्वपूर्ण बुँदाभित्र हालेर हरेक सरकारले यो विषयलाई उल्लेख गरेका छ। राजनीतिक पार्टीका घोषणापत्रहरू यी धेरै छन्, तर पनि यो विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलि ओझेलमा परे जस्तो नै अनुभूति भएको छ। तसर्थ हामीले कानुनबाट नै, कानुन निर्माण गरेर नै भूमिको व्यवस्थापन कसरी गर्छौँ भन्ने कुरा भूमि ऐनको 8औं संशोधन प्लस भूउपयोग ऐन मार्फत हामीले भूमिको व्यवस्थापन यसरी जान्छौँ भनेर ल्याएका छौँ। जब यो मुलुकमा हाम्रो भूउपयोग कानुन लागू हुन्छ, हामीले जुन ढङ्गले अगाडि बढाएका छौँ त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति सबै पक्ष लाग्छ अनि यो मुलुकमा साँच्चै समाजवादको सुरुवात भयो भनेर भनिन्छ। त्यसको ज्वलन्त उदाहरण हो भूमि ब्याङ्क। भूमि ब्याङ्क हाम्रो कृषि प्रधान मुलुक भन्ने, भएको जमिन जति खाली राख्ने, ठुल्ठुला कुरा गर्ने, विदेशबाट कमाएर ल्याएको सम्पत्ति खाने, आफ्ना जमिन चाहिँ टाट पल्टाएर बस्ने, हाम्रो त्यही हो नि हालत त। त्यसैले जब हामीसितै यस्तो महत्त्वपूर्ण स्रोत छ भने यसको सही प्रयोग गरौँ भनेपछि हामीले बाँझो जमिन राख्न नपाउने, अधिकतम प्रयोग गर्ने भयो। अनि जसको स्वामित्वमा जग्गा छ त्यो स्वामित्वको जग्गा धनीलाई तैँले बाँझो राख्न पाउनस्, कमा कि कमा भनेर भयो भने उसले कमाउन सक्छ कि सक्दैन, त्यो छ। यहाँ त के छ, जसले श्रम गर्छ, जसले जोत्छ, जसले कमाउन सक्छ त्यो मान्छेसँग जमिनै छैन, जसले कमाउनै सक्दैन, जसले मेहनतै गर्दैन त्यो मान्छेसँग अथाह जमिन छ। यसको सन्तुलन गर्ने के हो भन्दा कमाउने, मेहनत गर्ने, परिश्रम गर्ने मान्छेले परिश्रम गर्ने ठाउँ पाउनु पर्यो, थलो पाउनु पर्यो। हो त्यसको निम्ति नै भूमि ब्याङ्क हो। त्यसको निम्ति नै भूमि ब्याङ्क तपाईँको स्वामित्व डग्न दिँदैन, तपाईँको स्वामित्वको रक्षा गरिन्छ, संरक्षण गरिन्छ, तर तपाईँको जमिनबाट अधिकतम उत्पादन बढाउनु पर्यो, रोजगारी सृजना गर्नु पर्यो र मुलुकलाई समृद्ध बनाउनु पर्यो, खाना नपाएकाले खाना पाउनु पर्यो, भोकमरी पनि टार्नु पर्यो, पैसा आर्जन पनि गर्नु पर्यो। यो ढङ्गले जाम तपाईँको जग्गा ल्याउनुहोस्, तलमाथि हुँदैन, यो जग्गा लिए बापत कति शुल्क लिने हो लिनुहोस् भनेर शुल्क बुझाइदिएर ल तपाईँ चाहिँ कति काम गर्न सक्नुहुन्छ गर्नुहोस्, यति चाहिँ सरकारलाई बुझाउनुहोस्, व्यक्तिलाई बुझाउनुहोस् भने निश्चित शुल्क तोक दिएर काम गर्न लगाइदिएपछि व्यावसायिक खालको काम हुन्छ, उत्पादन बढ्छ, जमिन बाँझो रहँदैन, आत्मनिर्भर बन्न सकिन्छ, रोजगार सिर्जना गर्न सकिन्छ। त्यसैले यो व्यावसायिक हिसाबले पनि प्रयोग गर्ने भनेर हामीले यो ल्याएका हौँ र यहीबाट यही आर्थिक वर्षदेखि हामीले भूमि ऐनको सुरुवात स्थानीय तहमा गर्छौँ। सङ्घमा ल्याएर जमिन राखेर हुन्छ, सम्बन्धित पालिकामै जमिन राख्ने, त्यहीँको बसोबासीलाई पहिलो प्राथमिकता, त्यहाँ काम गर्ने जाँगरको रहन्छ भने अर्को पालिकाको जान्छ अथवा अर्को जिल्लाको जान्छ र काम गर्छ। हामी यो ढङ्गले एउटा त्यो ल्यायौँ नयाँ कुरा। अब अर्को कुरा हामीले के ल्यायौँ भन्दा हाम्रो सेवा प्रवाहसँग जोडिएको मन्त्रालय पनि हो। म आएदेखि सुरुवात गरेका छु सुशासनको अनुभूति आफूबाट। हामीप्रति सेवाग्राहीको जे असन्तुष्टि भयो मालपोत नापीप्रति, सेवाग्राहीलाई सन्तुष्टि दिनको निम्ति पारदर्शी काम गर्न नम्बर 1 भनेर हामीले त्यो कामको सुरुवात गर्न कर्मचारीलाई स्कुलिङ गर्ने कुरादेखि प्रविधिको प्रयोग गर्ने गरी गयौँ र अनलाइन सुरु गऱ्यौँ। हजुर, अब हामीले चाहेको कुरा के हो भन्दा तल स्थानीय तहमा पठाउने हो। स्क्यानिङ गर्नको निम्ति समय लागेपछि अब हामी यही आर्थिक वर्षमा हाम्रा मालपोत नापीका सेवा जनताले आफ्नो पालिकामा लिने गरी हस्तान्तरण गर्दैछौँ। अहिले पनि छ नि हैन यो त यो व्यवस्था पालिका छैन अहिले, जहाँ जहाँ शाखा कार्यालयहरू छन्, जिल्ला कार्यालय छ त्यहाँबाट भएको छ। प्रत्येक पालिका त गएको छैनन्। पूर्वाधार निर्माण भएका प्रत्येक पालिकामा पठाउने गरी भूसूचना केन्द्र हामीले स्थापना गर्दैछौँ। भूसूचना केन्द्र स्थापना गर्दैछौँ। स्थानीय पालिकाका कर्मचारीलाई नापी र मालपोत सम्बन्धी हामीले तालिम दिँदैछौँ र अब यसलाई स्थानीय तहमै हस्तान्तरण गरेर त्यहीँबाटै जनताले सेवा लिने गरी हामी यो तयारी गरेका छौँ। आजसम्म त कसैले अहिलेसम्म छैन, यो छैन नि, नितान्त नयाँ कार्यक्रम हो। नयाँ कार्यक्रम हो, हामी पहिलो पटक यो काम गर्दैछौँ। यहाँ भनेपछि अब मालपोतसँग जमिनसँग जोडेका कामहरू गाउँपालिका वा नगरपालिकामै हुन्छ, स्थानीयले त्यहीँबाट सेवा पाउँछ। अब त्यहीँबाट पूर्वाधार निर्माण भएका जति हामी यसै साल जति सक्छौँ
त्यति पठाउने अनि स्क्यानिङ गरेर डकुमेन्ट पनि पठाउने, डिजिटाइज गरेर डकुमेन्ट पनि पठाउने गरी हामी तयारी गरेका छौँ। अब त्यस्तै गरी अर्को हामीले के गरेका छौँ भन्नु होला भने यो अव्यवस्थित सुकुम्बासीसित जोडिएर मैले अगाडि पनि अलिकति चर्चा गरेँ, ओजेलमा पर्यो र सबभन्दा बेसी राजनीतिकरण कहाँ हुँदो रहेछ भन्दा जमिनमै हुँदो रहेछ, भूमिमै हुँदो रहेछ। र यो मुद्दा विवादित हुने मुद्दा पनि हो, राजनीतिकरण हुने मुद्दा पनि हो, अनि व्यवस्थित रेकर्ड पनि छैन। त्यो रेकर्ड व्यवस्थित गर्दै झन्झटिलो भनेको, विवादित भनिएको, राजनीतिकरण गरिएको मुद्दा, सहमति हुन अलि गाह्रो हुने त्यस्ता मुद्दालाई पनि अब हामीले हिजोदेखि जुन पीडामा जनताहरू छन् त्यो पीडामा बसेका जनतालाई सामाजिक न्याय स्थापित गर्ने गरी यो सुकुम्बासी र अव्यवस्थितको समस्याको समाधान गर्ने भनेर हामी यो आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षमा आयोग गठन मात्रै भयो, अब यो आर्थिक वर्षमा पहिचान गरेर पूर्जा दिने गरी, न्याय स्थापित गर्ने गरी अब हामी यो समस्या समाधान गर्ने गरी पनि हामी सुरुवात गरेका छौँ। भनेपछि सुकुम्बासी समस्या यो वर्ष समाधान गर्ने सबै समाधान हामी यो सालदेखि अब पूर्जा वितरणको काम सुरु हुने गरी जान्छ। 3 वर्षको अवधि भनेको छ। हजुर, यसमा छ नि मन्त्रीज्यू, सुकुम्बासी समस्या धेरै विकराल समस्या देखिन्छ। यो चाहिँ जानी बुझिकन राजनीतिक पार्टीले आफ्नो कार्यकर्तालाई बचाउनको लागि चाहिँ काहीँ न काहीँ निश्चित क्षेत्र कब्जा गर्न खोज्या हो कि जस्तो देखिन्छ। स्याङ्जामा कोही व्यक्तिको जग्गा जमिन प्रशस्त छ, काठमाडौँमा छैन, उसले चाहिँ ढाँटेर काठमाडौँकै कुनै खोला किनारा वा जङ्गलको छेउछाउमा जग्गा कब्जा गरेर चाहिँ सुकुम्बासी भनेर जबरजस्त बसिरहेको अवस्थामा उसको कसरी पहिचान गर्न खोज्छौँ हामी? कतै यसमा पनि पार्टीको छाप लागेर उसले मौका पाइरहने अवस्था? पार्टीको छाप त लाग्दैन। निर्ममतापूर्वक म त्यही मान्छे हो जो यही पार्टीको नेताहरू, यही पार्टीका केही पहुँचमा भएका मान्छेका आँखापट्टि लाएर गएर जग्गा खोज्ने मन्त्री पनि यही मन्त्री हो, जहाँ चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका थिए होइन? खोज्ने पार्टीभित्रका पनि परे यसमा। यस राजनीतिक मान्छेहरू पनि। हजुर, त्यसैले यो पार्टी त्यो पार्टी मैले भनेको छु, मैले आँखा देख्दिनँ। यो अभियानमा मैले आँखा देखिनँ, आँखामा पट्टी बाँधेर आउँछु, मैले पार्टी हेर्दिनँ, जाति हेर्दिनँ, साथी हेर्दिनँ भनेर मैले निर्ममतापूर्वक दिएको छु। कहीँनिर हेरी यहाँ उसले अनुसन्धान गरेको थियो, एक्सन गर्न तयारी थियो, आफ्नो पार्टीको आफ्नो साथीको परेर रोक्यो भन्ने कसैले देखाएछ भने त्यो बेला साधुवाद भनौँला मैले। अब यसमा चाहिँ अलि अगाडि पनि कतैतिर रूपन्देही जिल्लातिर अथवा कतै चाहिँ पार्टीभित्रकै शीर्ष नेताले पनि सुकुम्बासीको नाममा जग्गा चाहिँ आफ्नो नाममा दर्ता गरेको भनेर पछि मिडियामा आएपछि फिर्ता भएको देखिन्छ। कहीँ अब तपाईँले सुकुम्बासी समस्या समाधानको लागि यही वर्ष नै हामी परिचय पत्रसहित यसलाई पनि हामी अन्तिम किनारामा पुर्याउने गरेर जाँदैछौँ भन्नुभयो होइन? हामीले जुन सिस्टम विकास खेल पछाडि लाग्ने र जुन सिस्टम विकास गऱ्यौँ तपाईँलाई म भन्न चाहन्छु, हामीले विकास गरेको सिस्टमले अब मान्छे लुकाउन सक्दै जोसुकै होस् होइन, लुकाउने सक्ने सिस्टमै छैन। हिजो रेकर्ड थिएन, सिस्टम थिएन र लुकाइन्थ्यो, छैन भनेदेखि विश्वास गर्न पर्थ्यो। आज छ कि छैन भनेर चेक गर्ने प्रविधि हामीले विकास गऱ्यौँ कि। हजुर, त्यसैले हामीले विकास गरेको प्रविधिले कसैले अब छिपाउन सक्दैन। सबैको यथार्थ चिज हामी आफैले क्लिक गरेर सिधै देखिने बनाइदिएको छ। यी तपाईँको यो होइन भन्दा कि छोड्न पर्यो कि हो भन्न पर्यो। त्यो प्रविधिको विकास गर्न तर सक्दै सकिन्छ। पछि जमिनको चाहिँ जमिन पत्ता लगाउने बारेमा जस्तो तपाईँहरूले भन्दै हुनुहुन्छ लाइडर प्रविधि होइन, यो नाप नक्सा अनि यो क्षेत्र जमिनको चाहिँ क्षेत्रफल नाप्न पनि एउटा उच्चतम प्रविधि हो र यसले चाहिँ कुन जमिन कस्तो अवस्थामा कहाँनिर छ भनेर यसले स्क्यान गर्छ होल जमिनको होइन। यो लाइडर प्रविधिलाई तपाईँहरू कार्यान्वयन गरेर सुकुम्बासी समस्या पनि समाधान गर्दै हुनुहुन्छ? लाइडर प्रविधि विकास परियोजनासित पनि हुन्छ होइन। सुकुम्बासीमा हामीले सेटेलाइट इमेजको प्रयोग गरेका छौँ। हजुर, सेटेलाइट इमेज पनि हाम्रो नयाँ प्रयोग नै हो। यो हामीले चाइना सरकारसँग मै आएपछि नै एग्रिमेन्ट गरेर हामीले निःशुल्क रूपमा उपलब्ध गरेका छौँ। त्यसको त्यो प्रविधिको प्रयोग गरेका छौँ पहिचानको काममा। कति भरपर्दो हुन्छ यो? भरपर्दो हुन्छ यो पहिचानको काममा हामीले त्यो गरेका छौँ। अब लाइडरको कुरा के हो भने नाप जाँचको क्षेत्रमा अत्याधुनिक प्रविधि हो। यसले जमिनको स्क्यान गर्ने हो। जस्तै मान्छेको शरीरभित्र केही छैन भन्दा हामीले एमआरआई गरेर हेर्छौँ नि, सूक्ष्म ढङ्गले सानो सानो कणहरू पनि देखिनको निम्ति एमआरआई गर्छौँ। हो त्यस्तै जमिनको सतहको अवस्था के छ, हाम्रो जमिनको सतहको अवस्था के छ, कहाँ विकास परियोजना सुचारू गर्न हुन्छ, कहाँ गर्न हुँदैन,
कहाँ भुइँचालो जान्छ कहाँ जाँदैन होइन, बसोबासको प्रबन्ध आवास क्षेत्र कहाँ घोषणा गर्नुहुन्छ कहाँ गर्नु हुँदैन भनेर जमिनको अवस्था के हो त्यसको स्क्यान गर्ने, अनि कहाँको माटो कस्तो छ भनेपछि कहाँ खेती गर्न मिल्छ कहाँ गर्न मिल्दैन, यी सबै कुरा छक्क देखिने तस्बिर, त्यसले जमिनको स्क्यान गर्ने हो क्या। जमिनको स्क्यान गर्ने यो भनेको पहिलो पटक हामीले यही मुलुकको सुदूरपश्चिमबाट सुरु गर्दैछौँ। यो पनि हामी नै आइसकेपछि यो कामको सुरुवात भएको छ। यो अहिले यसले के हुन्छ भन्दा हाम्रा ठुल्ठुला मेगा प्रोजेक्ट छन् नि, हजुर, त्यो मेगा प्रोजेक्ट सञ्चालन गर्नको निम्ति ल मानिलिनुहोस् बुढी गण्डकी परियोजना सञ्चालन गर्न पर्यो भने त्यो बुढी गण्डकी परियोजना सञ्चालन गर्नको निम्ति उपयुक्त त्यो भूगोल छ कि छैन भन्ने कुरा हेर्ने चिज भनेको के हो, यही थियो। त्यो विगतमा के गरिन्थ्यो, हामीले अन्यत्रबाट किनेर अरब पैसा खर्च गरेर चेक गरिन्थ्यो त्यो ठाउँ भने अब के हुने भयो, हामीले यो रिपोर्ट बनाएर राखेपछि कहाँको के छ भन्ने कुरा त कुन परियोजना कहाँ हो भनेपछि हाम्रो नापीमा गएपछि हाम्रो मन्त्रालयमा आएपछि ल यहाँको अवस्था के छ देखाइदिनुहोस् त भनेपछि त्यहाँ हुन्छ कि हुन्न भन्ने कुरो त्यो रिपोर्टको आधारमा हामीले भनिदियौँ। अब प्रविधि ल्याएर प्रत्येक योजनामा चेक गर्न परेन, यसले राष्ट्रको सम्पत्ति पनि जोगियो। अनि फेरि बसिरहेपछि रिपोर्ट बसिरहेपछि एकपटकको कामले धेरै वर्षलाई काम लाग्ने भयो। हजुर, एकदमै राम्रो लाग्यो यो लाइडर प्रविधि जसले चाहिँ जमिनको स्क्यान गर्छ भन्नेमा होइन। यहाँले चाहिँ बस्ती र परियोजनाको बारेमा कुन जमिन कुन ठाउँमा कस्तो अवस्थामा छ भनेर थाहा पाउन सकिन्छ भन्ने बात भन्दै अहिले मुलुक हरेक वर्ष बाढी र पहिरोले जुन आक्रान्त छ नि, कुन ठाउँमा बाढी जान्छ कुन ठाउँमा पहिरो जान्छ भन्ने कुरा यसले थाहा पाउन सक्छ। पाइन्छ ठ्याक्कै कस्तो खालको छ त्यसको अवस्था भनेपछि यो ठुल्ठुला विपदहरूबाट पनि सतर्कता अपनाउनको निम्ति सहयोग हुन्छ। भनेपछि अर्को सालदेखि अब चाहिँ बाढी र पहिरोमा ज्यान जानेको र बसिसकेको त बस्यो। हामीले जुन क्षेत्रमा यो प्रविधि प्रयोग गरेर हेर्छौँ त्यो उपयुक्त बस्ती हो कि होइन भन्ने कुरो निकालिदिन्छौँ। हामीले निकालिदिनु त यो उपयुक्त हो यो अनुपयुक्त हो भने निकालिदिने, अनुपयुक्त छ भने कसरी व्यवस्थापन गर्ने त त्यो दोस्रो पाटोको कुरा हो, त्यो दोस्रो एक्सन हो। अहिलेको एक्सन भनेको कहाँ के चिज गर्न उपयुक्त छ छैन भन्ने कुरो यसले निकाल्छ। यो पनि एउटा नितान्त नेपालको लागि नयाँ प्रयोग होइन, अर्को कुनै छ त्यस्तो राम्रो नयाँ? अब त्यसपछि हामीले के भनेका छौँ भने यो सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा कोकोमिस प्रणाली लागू गर्यौँ। यत्र 35,000 सहकारी संस्था, यद्यपि हामीले क्षेत्र विभाजन त गऱ्यौँ, स्थानीयले के गर्ने प्रदेशले के गर्ने सङ्घले के गर्ने भन्ने त गऱ्यौँ, तर पनि भइदियो के भने तलकाले माथि नै पठाइदिने, माथिकाले होइन सहकारी त तलै पठाएछ तल जा भन्ने, अनि ठ्याक्क नियमन गर्ने निकाय प्रभावकारी पनि नहुने। यो कुराले सहकारी क्षेत्र भनेको वित्तीय कारोबार गर्ने ठाउँ हो, त्यो वित्तीय कारोबार गर्ने निकायमा हल्का ढङ्गले व्यथिति बढ्दै बढ्दै अहिले धेरै ठाउँबाट गुनासो आइरहेछ। मान्छे भागे, पैसा उठाए, सेयर हाले, अनि त्यसपछि सञ्चालकहरू पैसा कुम्ल्याएर भागे भन्ने धेरै आएको छ। समस्याग्रस्त घोषणा गरिदिनु पऱ्यो, हामीलाई राहत दिनु पऱ्यो भन्छ, केही पनि छैन। मान्छे कहाँ पुगे कहाँबाट जनतालाई दिने, यस्तो अवस्थामा प्रभावकारी ढङ्गले त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, नियमन गर्ने काम गर्न पर्यो। त्यो कि निम्ति पहिलो नम्बरमा सबै सहकारी संस्थाको विवरण चाहियो हामीलाई। एउटा संस्थालाई धुमिल बनाएछ, त्यहाँ आफ्नो गतिविधि राम्रो गरेको छैन, संस्थालाई नोक्सान हुने काम गरेको छ, संस्था डुबाएको छ, अनि अर्को संस्था गएर प्रमुख हुन्छ नि त, त्यहाँ ब्ल्याकलिस्टमा परेका मान्छे अब अर्को संस्थाको सहकारीको सदस्य हुन नि नपाउनु पर्यो। त्यो केले हेर्नुहुन्छ, त्यो हेर्ने चिज त बनाउनु पर्यो नि, भन्दा त्यो हेर्ने त सिस्टमले हो नि। उसको कारोबार कहाँ छ, तपाईँले एउटा सहकारीबाट ऋण लिनुभयो, त्यहाँ तिर्नु भएको छैन, अनि त्यसपछि तपाईँ अर्को संस्था गएर लिन चाहनुहुन्छ, तपाईँले अर्को संस्थाबाट ऋण लिएको हो कि होइन, तिरेको हो कि होइन, त्यो पत्ता नलागिने यताबाट फेरि दिने हो भने त्यस्ता 10वटा संस्था तपाईँले डुबाएर हिँड्नु होला। मानिलिनुहोस् इक्जाम्पलको निम्ति अहिले व्यापारिक क्षेत्रमा त्यो छ नि, हो त्यस्तो छ। यी सबै कुरा कहाँबाट हेर्ने भन्दा यही हाम्रो कोकोमिस प्रणालीबाट हामीले सबैको विवरण लिएर अनि त्यसलाई व्यवस्थित गरौँ भनेर हामीले यो सुशासनको निम्ति पारदर्शिताको निम्ति यो प्रणाली लागू गरेका छौँ। अब अर्को के गर्यौँ भन्दा आजका दिनसम्म सहकारीको सन्दर्भ ब्याज त तोकेको थिएन नि, कसैले तोकेको थियो, कसैले 22%, कसैले 19%,
कसैले 14%, कसैले 13%, जति मनलाई त्यति लिइन्। कुनै थियो सिस्टम थिएन। हामीले भन्यौँ अब सहकारीमा एकरूपता कायम हुनुपर्छ, सहकारीको ब्याज दर एउटै हुनुपर्छ भने सन्दर्भ ब्याज दर हामीले गत साल 16% बनायौँ। अब अहिले लघु वित्तवालाहरूसित हेरेर अलिकति घटाएर हामी त्यसलाई लागू गर्ने भनेर अगाडि बढाएको छौँ। यद्यपि त्यो सुरु हुँदा पनि अलिअलि विरोध त आएकै थियो नि। त राज्य निरीह भएर अरूले चलाएर चल्ने हो र? नियम त राज्यले बनाउनु पर्यो नि, सिस्टम त राज्यले बनाउनु पर्यो नि भनेर हामीले विरोधका बावजुद पनि लागू गऱ्यौँ। खै लागू भयो, ल्याएपछि अब अलिकति घटाएर अनि सबै खुसी भएर अहिले त सबैले यो चाहिँदो रहेछ भन्ने ठाउँ पुग्नुभयो। सुरु गर्न गाह्रो हो के, प्र्याक्टिस भएपछि सबैलाई ठिकै रहेछ भन्ने ठाउँ पुग्छ। त्यो त काँडा आँट्ने कहीँ न कहीँबाट आँट्न पर्यो नि, हामीले आँट्यौँ के त्यो काम गर्न हामीले आँट्यौँ र त्यसरी लिएर गएका छौँ। अब त्यसपछि रेकर्डहरू व्यवस्थित गर्ने कुरा, हाम्रा सेवा प्रवासित जोडिएका त गर्छौँ। अब अर्को मैले के देखेँ भन्नु होला भने म यहाँ आइसकेपछि जुन नक्सा जारी गरियो त्यसको हिजोको कथा हामी सबैलाई थाहा छ। मैले आएर त्यो नक्सा जारी गर्ने कुरा भइसकेपछि सरकारले यो निर्णय गरेर हामीले त्यो काम फत्ते गरिसकेपछि एउटा मनमा आयो, आज म यहाँ छु अनि हाम्रा डकुमेन्टहरू पुरै छरिया छ, एकै ठाउँ पनि छैन, एकीकृत पनि छैन, अनि कुन बाहिर छर्ने कुन नछर्ने मनपरी गरिरहेछ है। अनि त्यतिखेर जतिखेर विषय उठ्छ त्यतिखेर खोज्न हिँडेको छ। यस्तो तालले त हुँदैन नि भनेपछि हाम्रा नापीमा भएका प्लस बाहिर भएका सबै तथ्य प्रमाणहरू एकीकृत गर्ने। अनि त्यसपछि त्यो क्षेत्र हिजो हाम्रा पुर्खाको पालादेखिको कुरा छ, आजका दिनसँग चाहिँ पनि अझ बस छलफलमै छौँ भनेपछि भोलि हाम्रा पुस्ताले के बुझ्ने, के जान्ने, के पढ्ने भन्ने कुरो चाहिएन हो। त्यसको निम्ति एउटा सरकारी दस्तावेज आजसँग छैन। त्यो क्षेत्रलाई सिङ्गो सीमासित जोडिएका कुराहरू के हुन्, हाम्रा सीमा निर्धारणका सिद्धान्त के हुन्, के मापदण्डमा आधारित भएर सीमा बनाइयो, हाम्रो सीमाको बाउन्ड्री कसरी गरियो, कहाँ के छ, ती सबै चिजको जानकारी सहितको एउटा पुस्तक अहिले हामी यहाँ भएको बेलामा यत्रो इस्यु आयो, यत्रो कुरा हाम्रा दिमागमा जज्यो भने भोलि अर्काको नजज्न सक्छ। यो विषय ओजेलमा परेको बेला आयो भने उसको दिमागमै यो चढ्दैन, आज हाम्रो चढ्यो भनेपछि यो बनाइदिउँ भनेर एउटा सरकारी दस्तावेज, ऐतिहासिक दस्तावेज बनाइदिने भनेर पनि हामी लागेका छौँ। हजुर, यो दस्तावेज चाहिँ अब के पाठ्यक्रममा पनि आउँछ कि? पाठ्यक्रममा त अब शिक्षाले पाठ्यक्रम निर्धारण गरिसकेका छ, अब पढाउने कुरा हो। मन्त्रालयले सबै भएका के चिज हुन् हिजोदेखि के भयो, सरकारी तौरबाट के गरियो, राजनीतिक पार्टीहरूका तौरबाट राजनीतिक लेभलबाट के गरियो, नागरिक समाजका तर्फबाट के गरियो, सीमा निर्धारण गर्दा के सिद्धान्तमा के मापदण्डमा आधारित भएर गरेको हो, कहाँबाट हामीले के बोलेको, हिजोका दस्तावेजहरू के बोलेर हामीले सीमाको बाउन्ड्री गरेका छौँ त भन्ने कुरा छक्क भोलि जसले हेर्दा पनि देखिने गरी किताब बनाइदिनु लाग्छ। हजुर, जस्तो अहिले पाठ्यक्रम विकास केन्द्रले चाहिँ अब स्कुल तहमा पाठ्यक्रमलाई पनि यो सीमा र नक्साबारीमा पढाइ हुने भन्ने ल्याएको छ नि, यो पनि यो भूमि व्यवस्था मन्त्रालयकै निर्देशन हो या चाहिँ त्यो शिक्षा मन्त्रालयको छुट्टै? अब शिक्षा मन्त्रालयले यो जरुरी भयो, हाम्रो भविष्यका कर्णधार या सञ्चालक, राज्य सञ्चालक, हाम्रा भावी पुस्ता उनले सिङ्गो सीमाको बारेमा त जान्न पाउनु पर्यो। अझ जहाँ चर्चा परिचर्चा छ त्यो क्षेत्रको बारेमा त स्पष्ट बुझ्न पाउनु पर्यो भनेर त्यो क्षेत्रकै बारेमा एउटा पाठ्यक्रममा राख्ने भनेर तयारी गरेको छ। यो पनि एउटा राम्रो नै हो, सरकारको नयाँ काम नै लाग्छ। किनभने विदेशी राइटर र विदेशी नेता अनि विदेशी साहित्यकारहरूको बारेमा हामी धेरै पढिरहेका हुन्छौँ होइन, तर नेपालको भूगोल, नेपालको इतिहास निर्माताहरूको बारेमा चाहिँ कमै मात्रै पढ्न पाइन्छ र अहिले त हुँदा इतिहास पढ्न नसक्ने अवस्था भइसक्यो। नेपालको इतिहास पनि विदेशीले लेखिएको पढ्नुपर्ने अवस्था छ होइन। यस्तै खालको चाहिँ नेपाललाई जान्ने, नेपालको भू अवस्थालाई जान्ने र नेपालको राजनीतिलाई जान्ने कोर्सहरू चाहिँ हरेक तहमा, चाहे मास्टर्स डिग्रीसम्म नै होस्, चाहे विद्यालय तहदेखि होस्, त्यस्तो चाहिँ यो सरकारले ल्याउँछ भनेर हामी हजुरलाई आग्रह पनि गर्न चाहन्छौँ। अर्को कुरा, यहाँले जुन भूमिको कुरा गरिरहँदा सहकारीको भन्नुभएको थियो नि, सहकारीमा व्यापक लुटतन्त्र छ र अब पद्मकुमारी अर्यालले त्यो लुटतन्त्रलाई नियन्त्रण गर्न सकिने हो कि नसक्ने हो भनेर एउटा आवाज उठिरहेको बेला यहाँले चाहिँ अब सरकार निर्मम ढङ्गले प्रस्तुत हुन्छ, त्यहाँ पार्टीको कार्यकर्ता र
विपक्षी भनेर हेर्दैन भन्नुभएको छ नि। अधिकांश सहकारी सञ्चालन गर्ने नेकपा निकाटै भनिन्छ। के तपाईँले अहिले लिएर आएको यो ब्याज दर निर्धारण लगायत सहकारीमा देखिएको लुटतन्त्रलाई अन्त्य गर्न यो सहज होला? एउटा के हो भने नि, मैले नेतृत्व गरेको मन्त्रालय विभागको सहकारी विभाग भनेको सहकारीको नियमनकारी एउटा निकाय हो। त्यहाँको साधन स्रोत के छ भन्दा 15-20 जना कर्मचारीले 35,000 सहकारीको सबै अनुगमन, निरीक्षण, नियमन गर्न सक्दैन। हामीले विधि बनाउने हो। विधि बनाउने कुरामा हामीले सुरु गरिसकेका छौँ। हामीले के हो व्यथिति भन्ने पनि पत्ता लायौँ, के भोलिको समस्या के आउँदैछ भन्ने पनि त्यो आकलन गऱ्यौँ होइन। अब यसलाई नियन्त्रित गर्नको निम्ति अहिलेदेखि के गर्न पर्ला भनेर हामीले सुरुवात गऱ्यौँ। नयाँ नयाँ विषय आउँछ नि, जस्तै हाम्रो कानुनले के भन्छ, अब साउनदेखि पुष महिनाभित्र सहकारीका सबै साधारण सभा सक्नुपर्छ भन्छ। एउटा सहकारी संस्थाको साधारण सदस्य अब 1000 भन्दा थोरै हुने त थोरै संस्था छन्, नत्र त कति हजार 20,000 30,000 सम्मका पनि सहकारी संस्थाहरूका सदस्य छन्, सेयर सदस्य। अब कोभिड-19 छ, 25 जनादेखि सरकारले जम्मा हुन पाइन्न भन्यो। अब कानुन फेरेर साधारण सभा चैततिर लैजाऊँ, वैशाखतिर लैजाऊँ भन्ने कुरा त भएन। भनेपछि यो परिस्थितिमा के गर्ने भनेर हामीले फेरि हिजो मात्रै छलफल गऱ्यौँ। यस्तो बेलामा सहकारी साधारण सभा कसरी गर्ने त नि भन्दाखेरि यसरी गर्ने। अहिले जे भनेको छ सरकारले भनेको मापदण्ड पनि पालना हुने, संस्थाका काम पनि हुने गरी यसरी जाऊँ भनेर हामीले छलफल गऱ्यौँ। हो यस्ता बेला बखत समय सन्दर्भले एउटा विषयहरू त आउँदो रहेछ। अहिलेको मुख्य चुनौती सहकारी क्षेत्रको के हो भने सुशासन, सहकारी क्षेत्रको सुशासन कसरी कायम गर्ने भन्ने नै हो। अरू क्षेत्रमा पनि छ, त्यसैले त्यहाँ पनि हुन्छ भने छोड्न त भएन नि। सहकारी भनेको सेवामूलक संस्था हो, नाफामूलक संस्था होइन भनियो। प्रश्न उठेको छ, पुरै कम्पनी मोडेलमा चलाउन थाले अनि सहकारी भनेको त हुने हानिको भयो, गरिबको त भएन भन्ने छ। अब गरिबको झुपडीमा सहकारी पुग्न पर्यो। गरिबले यो सहकारी भनेको मेरो ब्याङ्क हो भन्ने ठान्न पर्यो, मेरो साथी हो, मेरो अभिभावक हो भन्ने बुझ्न पाउन पर्यो। त्यो हिसाबले सहकारीलाई कसरी चलाउने पहिलो चुनौती यो छ। अब यहाँ हात हाल्न पर्नेछ। दोस्रो चुनौती, त्यो व्यथिति सहकारीमा नि प्रवेश गर्यो, भाग्ने, डुबाउने यस्ता खालका जे आइरहेछन्, धेरै मान्छेहरू डुबिरहेछन्। करोडौँ धेरैको सयौँको घरबारविहीन बनाइएको अवस्था छ, आत्महत्या गरेको छ सहकारीकै कारण। हो त्यस्तो छ। मलाई गाली गर्नु अभियानका साथीहरू, मैले अघिल्लो साल नै भाषण गरेँ। मैले के भने अबका 10 वर्षभित्रमा भने 1-2 भन्दा फेरि होला भनेर धेरै सहकारीका सञ्चालकहरूले सुसाइड गर्नेछन् भनेर मैले ठोक्कुवा गरेँ। त्यसैले अभियानहरू गम्भीर बनाऊँ। त्यही त 10 वर्षभन्दा अलि फेरि महत्त्वाकांक्षी जस्तो होला। यो सरकारको आयु भनेको बढीमा 5 वर्ष हो, अझ टिक्ने सरकार कमी मात्रै छ नेपालको इतिहासलाई हेर्दाखेरि। यसलाई चाहिँ 2 वर्षभित्र भनेर तपाईँले चाहिँ लक्ष्य निर्धारण गर्नुभयो भने तपाईँले भने जस्तै बनाउने नियमन त म बनाउँछु। सहकारीभित्र अझ सुशासन चाँडै आउन सक्थ्यो कि? ठिक छ, हामी त्यही दिशामा छौँ। मैले डरलाग्दो तस्बिर देखाउन मात्रै त्योभित्र धेरै हाम्रा साथीहरूले, सहकारीमा लागेका धेरै साथीहरूले सुसाइड गर्ने दिन आउँछ। त्यसैले हामी सबै गम्भीर बन्नुपर्छ भनेर मैले भने। सहकारीभित्रको जुन लुटतन्त्र छ, त्यसो भन्दा राम्रो काम गर्न तर्सिनु पर्दैन नि त। क्रम अझ निरन्तर छ। अब यो छिट्टै रोकिँदैछ भनेर आम जनतालाई आश्वस्त पार्दा सजिलो हुन्छ अहिले? होइन, प्रभावकारी नियमनकारी निकाय छैन। अब तपाईँ केन्द्रका केन्द्रीय सङ्घहरूलाई अब राष्ट्र ब्याङ्कले हेरिदिन्छ। सरकारले निर्देशन दियो भने त अख्तियार र प्रहरी मात्रै पनि नियमनकारी संस्था त पर्याप्तै हो नि? होइन भनिरहेछ, हाम्रो राष्ट्र ब्याङ्कसित नि कुरा भइरहेछ। अहिलेसम्मको यो वित्तीय क्षेत्रको प्रभावशाली नियमन निकाय भनेको राष्ट्र ब्याङ्क नै हो। हजुर, हामीसँग अब 8-9 मिनट जति बाँकी छ। अलिकति म यो भूमि ब्याङ्कमा जान्छु। यहाँले भन्नुभयो समाजवादमा जानु जरुरी छ र समाजवादमा जानको लागि चाहिँ एउटा मार्ग निर्देशनको रूपमा हामीले भूमि ब्याङ्कलाई ल्याएछौँ, जसले मुलुकलाई आत्मनिर्भर बनाउँछ र मुलुकबाट गरिबीलाई हटाउँछ भनेर जुन यहाँले लक्ष्य लिनुभएको छ नि, यो भू उपयोग कानुनसँगै यो भूमि ब्याङ्कलाई सञ्चालन गर्नको लागि चाहिँ अब यहाँले स्थानीय तहबाट हामी सुरु गर्छौँ भन्नुभएको छ। कतिपय यसका जानकारहरू भन्छन् यो यसको संयन्त्र भनेर चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म हुनुपर्छ,
यसको रोल मोडल भनेको राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जसरी सञ्चालन गरेको छ र नियमन गरेको छ त्यही मोडलमा यो भूमि ब्याङ्क जानुपर्छ भनिरहेको पनि आवाज सुनिन्छ। यहाँहरू फेरि स्थानीय सरकारबाट चलाउँदैछौँ भन्नुभएको छ, यसको प्रभावकारिता कति होला? पहिलो कुरा के हो भने भूमि ब्याङ्क भनेको सरकारी कम्पनीको रूपमा लान खोज्या हो, प्राइभेट कम्पनीको रूपमा होइन। अहिले हामीले जे कानुन निर्माण गरेका छौँ त्यो कानुनले त्यो भन्छ। फेर्न पर्ने भयो भने फेरि बसेर हामीले निर्माण गरेका कानुन फेर्ने हो र त्यही कानुनमा के भन्यौँ भने हामीले प्रत्येक स्थानीय पालिकामा भूमि ब्याङ्कको स्थापना गरिनेछ भनेका छौँ। त्यसैले अब संलग्नताको कुरा गर्दाखेरि के भन्यौँ भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको सेयर लगानीमा यो ब्याङ्कहरू सञ्चालन गरिनेछ भनेर भनिएको छ। त्यो भनेको जमिनको उपयोग गर्नको निम्ति भूमि ब्याङ्क सञ्चालन गर्नको निम्ति सेयर लगानी गर्ने कुरा हो। भूमि ब्याङ्कमा अरू क्यास जम्मा गरेर अरू ब्याङ्कहरूले जसरी क्यास कारोबार गर्छ यो भूमि ब्याङ्कमा क्यास कारोबारको परिकल्पनै छैन। यो चाहिँ जग्गाको कारोबार, जग्गाको उपयोगको प्रश्न मात्रै हो। हामीले गर्न खोजेको जग्गाको उपयोग कसरी गर्ने र उत्पादन कसरी बढाउने भन्ने विषयको छलफल हुने भयो। अनि त्यो परियोजनको निम्ति कति जग्गा लिने, कहाँको जग्गा लिने भन्ने कुरा सम्झौता हुने भए कारोबार चल्ने भयो। अरू क्यास कारोबारको कुरा हामीले त्यो परिकल्पनै गर्दैनौँ। त्यो गर्ने भनेको अरू नै निकाय छन्। जमिन राखेर ब्याज लिन पाइन्छ भनेको परिकल्पना छैन अहिले? होइन, हामीले त जमिन राख्छौँ, जमिन राखे बापत हामीले के गर्छौँ, शुल्क तिर्छौँ। उही लिजमा जे गरिन्छ त्यो ढङ्गले शुल्क तिर्छौँ। अब त्यो पैसा भनेको त्यही भूमि ब्याङ्कहरू परिचालन गर्नकै निम्ति खर्च हुन्छ अथवा केही प्लस रह्यो भने अनि उत्पादन वृद्धि गर्ने क्षेत्रमा लगानी गरिन्छ। हामीले प्रष्टै भनेको छ उत्पादन वृद्धि गर्ने क्षेत्रमा लगानी गरिन्छ भनेर हामीले भनेका छौँ। अब केन्द्रको संलग्नता बेगर त हामीले भनेकै छौँ। यसको नियन्त्रण कहाँ हुन्छ भन्दा केन्द्रमै हुन्छ। भूमि ब्याङ्कको नियन्त्रण कहाँ हुन्छ भन्दा केन्द्रीय सरकारमै हुन्छ। अनि साझेदारी के रहन्छ भन्दा तीनवटै तहको सरकारको साझेदारी रहन्छ। अब प्राइभेट सेक्टरलाई संलग्न कुन हदसम्म गर्ने होइन त्यो विषयमा पनि हामी छलफल गर्दैछौँ। प्राइभेट सेक्टरलाई पनि हामीले यो काममा लगाउनु पर्ने हुन्छ, प्रयोग गर्ने काममा लगाउनु पर्ने हुन्छ। त्यसैले यो अलि फरक मोडेलका साथ हामी जान खोज्यौँ। हजुर, हामी समयको अन्तिममा छौँ। अहिले सरकारले राम्रो गरेको काम र खास गरी चाहिँ भूमि व्यवस्था मन्त्रालय जहाँ तपाईँले नेतृत्व गर्नुहुन्छ त्यो मन्त्रालयले आम जनताको लागि नयाँ के कार्यक्रम सुरुवात गर्दैछ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। तपाईँको नयाँ योजना सफलतापूर्वक सम्पन्न होस्, हामी शुभकामना दिन चाहन्छौँ। र समयको अन्तिममा म अलिकति पार्टीसँग जोडेको कुरा गर्छु। यो 2/3 नजिकको र ओली नेतृत्वको शक्तिशाली कम्युनिस्ट सरकार भनिँदै पनि यसको अब जग हलिन थालिसक्यो। विपक्षी मौन बस्दा बस्दै सत्तापक्षभित्रैबाट यो सरकार ढालिँदैछ भनेर पनि राजनीतिक वृत्तमा अड्कलबाजी छ। यो सही या गलत? वास्तवमा अहिले जे चिज आइरहेछ त्यो अस्वाभाविक खालका र आकस्मिक ढङ्गले आइरहेछन्। यो एउटा अस्वाभाविक पनि छ र आकस्मिक ढङ्गले पनि आएको विषय हो। त्यसैले यो किन त्यसरी आयो भन्ने एउटा अनुसन्धानको विषय आफ्नो ठाउँमा होला। अब दोस्रो कुरा मैले के भन्न चाहन्छु भने नि हामीले के छ मानसिकता भनेर मजाले हेरेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भनेको आम कार्यकर्ता, मैले यति उति प्रतिशतमा जान्न, आम कार्यकर्ता भनेको पार्टी एकताको पक्षमा छन्। त्यसैले आजको प्रश्न के हो भन्दा पार्टी एकीकरणको पक्षमा, पार्टी एकताको पक्षमा कि विभाजनको पक्षमा भन्ने हो। ल आज जसरी छलफल चलेको छ त्यसैमा टेक्ने हो भने पार्टी एकीकरण या एकताको पक्षमा छौ कि विभाजनको पक्षमा छौ भन्ने हो भने हाम्रो आम कार्यकर्ताहरू एकताकै पक्षमा हुन्छन्। त्यसैले आज नेताहरूको लेभलबाट जुन विषय आयो यो चाहिँ अस्वाभाविक छ भनेर मैले त्यसरी भनेको छु एउटा कुरा। दोस्रो कुरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले पार्टी अध्यक्ष पनि छोड्नुहोस्, तपाईँले पनि प्रधानमन्त्री छोड्नुहोस् भन्ने चाहिँ यसको पछाडिको लजिक केही पनि छैन। कुण्ठा बोकेर त भएन नि, कुण्ठा बोकेर भएन, लजिक केही पनि छैन। यो सरासर यो कुरा के छ भन्दा अवैधानिक छ र असंवैधानिक पनि छ। प्रधानमन्त्री कहाँबाट हटाइन्छ? संसदबाट हो। दलबाट प्रधानमन्त्री हट्छ, दलको पार्टीको बैठकबाट प्रधानमन्त्री हटाइन्न। प्रधानमन्त्रीले कुनै गल्ती गर्यो भने महाभियोगको प्रस्ताव लाइन्छ या बहुमत अविश्वासको प्रस्ताव हालिन्छ। अविश्वासको प्रस्ताव हालेपछि त्यो छलफल हुन्छ र त्यहाँबाट
तैँले यो गल्ती गरे कारणले हटाइयो भन्ने हुन्छ। नत्र राजीनामा भनेको स्वैच्छिक कुरा हो। राजीनामा भन्ने बित्तिकै स्वैच्छिक हो के, राजी खुसीले दिने कुरा हो। जबरजस्ती हुन्छ? जबरजस्ती के हो भन्दा कारबाही हो। जबरजस्ती भएपछि के भयो? क्रिया भएपछि प्रतिक्रिया हुँदैन। जब क्रिया हुन्छ भने प्रतिक्रिया त हुन्छ नि। क्रियापछिको प्रतिक्रियाले के ल्याउँछ? दुर्घटना ल्याउँछ। यति कुरा आकलन गर्न नसक्ने नेताहरू हुनुहुन्छ हाम्रो, मलाई विश्वास लाग्दैन। यसले यो कार्यकर्ताको चाहना होइन भन्ने प्रसङ्गमा, त्यसैले जब क्रिया हुन्छ भने प्रतिक्रिया आउँछ। यो पक्षमा यो आकलन कार्यकर्ताले गरेछ, नेताले नगरे पनि, त्यसैले कार्यकर्ता यो पक्षमा छैनन्, कार्यकर्ता एकताको पक्षमा छन्। अब अलिकति अहिले के कुराले नेताहरूको बिचमा अविश्वास खडा भएको छ, के कारणले मनमुटाव भएको छ, त्यो छलफल चल्ने भनेको आजको जे तरिका त्यो तरिकाले हुँदै होइन। पार्टीको भित्र कोठाभित्र बसेर आम केन्द्रीय कमिटी विषय बनाउन जरुरी पनि छैन। आज चित्त दुखेको अमुक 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 मान्छे बिचा होइन। ल भन्नुहोस् त, गन्दै जाँदा आजका असन्तुष्टि भनेका दुईटा हातका औँलाभन्दा माथि जाँदैन। त्यसैले त्यति मान्छे बसे हुन्छ सडकको विषय बनाउनु पर्छ, त्यति मान्छे बसे हुन्छ केन्द्रीय कमिटीको विषय बनाउनु पर्छ, इभन थाई समिति विषय पनि जरुरी छैन। त्यसैले मन मिलाउने कुरा हो। आजको समस्या भनेको मन मिलाउने समस्या हो। उहाँहरू आफै सक्षम हुनुहुन्छ, उहाँहरू मन मिलाउनुहुन्छ। हामीले त्यही भनेका छौँ, तपाईँहरूका के कुरा चित्त दुखेका मन मिलाउनुहोस्, छलफल गर्नुहोस्, कसरी जाने हो ल्याउनुहोस् भनेर भनेको छ। हाम्रो पार्टीको उपाध्यक्षले त प्रस्तावै ल्याउनु भयो, आजको समाधान यो भनेर दिइसक्नु भएको छ। यही कुरालाई आम कार्यकर्ताले स्वागत गरेका छ। सबैको भावना तो रहेछ, तपाईँहरू मिल्नुहोस् भनेकै रहेछ भन्ने त प्रष्ट भएको छ नि। त्यसैले त्यहाँबाट पनि मिल्नुहोस्। त्यो पनि होइन भने अब हस्तक्षेप तलबाट, पहिले माथिबाट हुन्थ्यो, हस्तक्षेप पहिले नेतृत्वबाट हुन्थ्यो। अब साँच्ची नै यही ढङ्गले जाने हो भने तलबाट हस्तक्षेप हुन्छ। तलबाट हस्तक्षेप हुन्छ। आम कार्यकर्ता सडकमा निक्लिएर जे प्रवृत्ति आज पार्टीभित्र हाबी भएको छ त्यसको प्रतिकार गर्छन्। हस्, समय सकिएको छ। सरकार र पार्टीभित्रको विवादको सन्दर्भमा आफ्नो विचारहरू र अमूल्य समय दिनुभएकोमा यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालसँग नेकपाभित्र यो किचलो सधैँ किन बढिरहेको छ र यसको समाधान के हुन सक्छ भन्ने सन्दर्भमा जान्ने प्रयास गऱ्यौँ। र सरकार अहिले काम चलाउ जस्तै हुँदैछ, यो कागजी बाघ जस्तो मात्रै देखियो भनेर खास गरी अहिले विपक्षी र विपक्षी पनि सत्तापक्षभित्रैबाट निस्किएको विपक्षीले आरोप लगाइरहँदाखेरि के साँच्चैकै ओली नेतृत्वको प्रभावशाली र निकै शक्तिशाली भनेको नेकपाको सरकार कागजी बाघ मात्रै हो त भन्ने सन्दर्भमा पनि केन्द्रित भएर यो सरकारले र खास गरी भूमि सुधार व्यवस्था मन्त्रालयले ल्याउन लागेको नयाँ योजनाको बारेमा हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। मन्त्रीसँगको यिनै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।